राष्ट्रपति विद्यादेवी भण्डारीले संविधान जारी गर्न दलहरू एकजुट भए जसरी नै संविधान कार्यान्वयनका लागि पनि एकमत हुनुपर्ने बताएकी छिन्। बुधबार राजधानीमा आयोजित एक कार्यक्रममा उनले संविधान कार्यान्वयनबाट मात्रै लोकतन्त्र र राष्ट्रियताको गरिमा बढ्नुको साथै सामाजिक र आर्थिक विकासमा टेवा पुग्ने बताएकी हुन्। नेपाली राजनीतिले यही सहकार्यको भावनालाई आत्मसात गर्दै 2062-63 शान्तिपूर्ण जनआन्दोलनको माध्यमबाट नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रको नयाँ परिपाटीमा पुर्याएको छ। यसै सहकार्यको जगमा ऐतिहासिक संविधान सभाद्वारा नेपालको संविधान जारी गर्न सफलता प्राप्त भएको छ। त्यसै भावना अनुरूप संविधानको प्रभावकारी कार्यान्वयनका निमित्त राजनीतिक सहमति, सहकार्य र एकताको सान्दर्भिकता आज पनि उत्तिकै छ। कार्यक्रममा पूर्व सभामुख समेत रहेका एमाले नेता सुभाष चन्द्र निङमाङले निरङ्कुशताको विरुद्धमा एक भएका दलहरू संविधान कार्यान्वयन गर्ने बेलामा विभाजित हुनु दुःखद भएको टिप्पणी गरे। संविधान कार्यान्वयन नहुँदासम्म यी राजनीतिक दलहरू निरङ्कुशता विरुद्ध आन्दोलन गरेका दलहरू कुनै पनि न्यूमा तिनतिर विभाजित हुन पाउँदैनन्। तपाईँ हामीले आजको दिनमा यो कुरा राजनीतिक दल र दलका नेताहरूलाई भन्न सक्नुपर्छ, भन्नुपर्छ, अनि मात्रै संविधानको कार्यान्वयन सहज हुन्छ। त्यस्तै कङ्ग्रेस नेता तथा स्वास्थ्य मन्त्री गगन थापाले आफ्नै मौलिकतामा बनाएको संविधानको आवश्यक संशोधन र कार्यान्वयनका लागि नेपाली नै सक्षम रहेको समेत तर्क गरेका छन्।